त्यो हामी मरौँ उनीहरूको हामी मर्दा हुन्छ नेपाल सरकार नेपाल नेपाली भोटलाई राजेश हजुरको हामी के भेट माग्न खोजेको टाइम हेरेर बस्ने हो भेट माग्न खोजेको के गर्नुपर्छ त्यो अपराधीलाई जेलमा लगेर दुई चार लट्टी हानेर त्यो शान्त त्यो होइन त्यो अपराधलाई सजाय त्यो होइन तपाईँको भाइ हो कि होइन भतिज हो कि होइन चलाएर बस्नु पति चलाएर बस्नु यहाँ चाहिँ राजेश हदामको चाहिँ हत्या भएको बेला राजेश हदामको आफन्तहरू यहाँ उभिरहेको अवस्था छ न्याय दिनु पर्यो हाम्रो चाहिँ मान्छे मारेको हो मारेर पुरेको छ भन्ने हिसाबमा चाहिँ बाह्र दशी गाउँपालिका नम्बर छमा यहाँ हत्या भएको हो भनेर उहाँ चाहिँ अभियुक्तहरूले स्विकारिसकेपछि पनि लास नभेटिएको भन्ने कुरा छ राजेश हदामको आफ्नो आफन्तहरू यहाँनिर चाहिँ यति बेला उनीहरू अत्यन्तै आक्रोश अवस्थामा छन् हामी सँगै रहनु होला धेरै देख्नुहुन्छ यहाँ दृश्यमा दर्शकबिन हामी सँगै रहनु होला यहाँनिर चाहिँ जो पीडित हो पीडितको चाहिँ आफन्त आक्रोशमा छ यहाँनिर चाहिँ रुवावासी चलेको अवस्था छ आफ्नो आफ्नो गल्तीलाई स्वीकार्न नौ टङ्की नौ ठाउँ भन्न सक्छन् नौ ठाउँ भन्न सक्छन् तिरो आफ्नो गल्ती म लाउँछु म गल्ती गर्छु अनि म त न गर्छु म आग्रहउँछु घरमा आफ्नो जीवन काटो भयो यो घरमा आगो लाउँछु म प्रयास गरेको लाउँछु आगो यो घरमा आगो लाउँछु म अब सहयोग प्रयास गरेको हुन्छन् यो हामी दोना न्यायको लागि न्यायको लागि जाउँ मेरो भाइ हो जनताले बच्छ अब पुलिस प्रशासनले सक्दैन जनतालाई प्रशासन नुम्न बसिया छ 24 घन्टा भयो मान्छे रोडमा इन्तजार गरेर बसिया छन् के खबर पाइन्छ भनेर पक्रेको मान्छेलाई हमलामा भन्छ त्यसले कतिजना थियो भन्छ त्यसले हामी मरौँ हामी मर्दा हुन्छ नेपाल सरकार नेपाल हामी मानेको छ
कानुन बनाएको होइन, जनताको लागि कानुन कहाँ छ? कानुन कहाँ छ जनताको लागि? यो जनताले बनाएको कानुन हो, जनताको लागि कानुन जनता जबसम्म आगो अगाडि बढ्दैन तबसम्म कानुनले केही कानुन बनाएको होइन, हाम्रो लागि कानुनले प्रयास गरेको हो, खोइ कानुनले हेरेको हाम्रो लागि, हामीलाई कानुन कसको लागि? हाम्रो लागि होइन, खोइ त्यो कानुन कहाँ छ? त्यो कानुन कसको लागि बनाएको हो? त्यो कानुन चाहियो, न्याय चाहियो छिटो कानुन के को लागि बनाएको? कानुन कसको लागि भन्नुहोस् पत्रकारज्यू? बोल्न सक्नुहुन्छ भन्नुहोस्, कानुन कसको लागि बनाएको भन्न सक्नुहुन्छ? तपाईँहरू बोल्नुहोस् न, हाम्रो काम हामीलाई गर्न दिनुहोस्, हामी माथि तपाईँले प्रश्न उठाउने बोल्नुहोस् न, भन्न सक्नुहुन्छ नि? तपाईँ पनि एउटा जनशक्ति हो, तपाईँ पनि कानुनको हामी के भेट माग्न खोजेको? टाइम हेरेर बस्ने हो, भेट माग्न खोजेको हामी टाइम हेरेर बस्ने हो? मृतकलाई हामीले न्याय पाऊ भन्न खोजेको, भेट माग्न खोजेको होइन, टाइम हेरेर बस्ने हो हामी मान्छे, हामी भेट माग्न खोजेको हो, टाइम हेर्नु, यो टाइम हामी प्रतीक्षा गर्नु, टाइम हेर्नु, हामी भेट माग्न खोजेको हो, हामी भिक्षारी हो कि टाइममा यो टाइममा ल्याओस् खर्चो आन्टी भनेर हामी प्रतीक्षा गर्ने हो। के भन्छ जीवन खोइ जेल खट्न तयार छु, तर हतेले यहाँ अगाडि चाहियो कि त न्याउ न्याउ दिनु गर्नु सजिलै रूपमा हामी गर्नु, हतियारालाई लिएर गयो कसैले केही गर्न सकेन, न प्रहरीले केही गर्न सकेन, दुई चार छापर लाउला जेलमा राख्ला खुवाएर राख्ला, तर त्यो हतियारलाई लिएर गयो, कसले थापर हान्यो यो पब्लिकले? कसले हान्यो हतियारालाई? एक थापर हानेन होला कसैले, यसो टच पनि गरेन होला सायद, गरेन होला, कति गएर गयो त्यो? हिजो मात्र मैले साहित्य सोसियल मिडियामा देखेको थिएँ, कुन राजाले भनेको थियो अपराधी गर्नेलाई कानुनको पक्षमा लाग्ने मान्छेलाई पाँचजना साथी राखेर त्यसलाई गाडी छिनाइदिनुहोस्, गाडी छिनाइदिनुहोस् भनेको एउटा राजाले थियो, त्यो राजाको नाम सरी एकछिनको लागि मैले बिर्सिन, सम्झनामा आएन, नाम आएन मेरो मुखमा, मैले बिर्सेँ एकछिनको लागि, तर उहाँ राजाले भनेको थियो पाँचजना साथी राखेर त्यो अपराधीलाई छिनाइदिनुहोस् भनेको थियो, तर त्यो कानुन एकछिनको लागि मेरो लागि सही थियो, पाँचजना साथी काफी थियो त्यो अपराधीको लागि, तर यहाँ हजारौँ हुँदाखेरि, यहाँ प्रशंसा बल हुँदाखेरि, मिडिया हुँदाखेरि अहिलेसम्म केही गर्न सकेको छैन, के हो यो? हामीले बनाएको जनता र हामी सरकारले लडाउन सक्छौँ र हामी गर्न सक्छौँ, कानुन कसको लागि बनाएको? हाम्रो लागि होइन, हामीले न्याय नपाएपछि हामी कहाँ जानु? हामी विवश छौँ, हामी विवश छौँ, हामी विवश छौँ, कानुनले हामीलाई नहेरेपछि हामी कहाँ जानु? कस्तो गुहार खोज्नु? अब कानुन हाम्रो लागि ठुलो हो भने, अझ कानुन हामी लागि छैन भने हामी कहाँ जानु? कहाँ जानु? के कसलाई गुहार माग्नु? कानुन के हो? कानुन के हो? यो सरासर गल्ती हो, यो कानुनको पनि गल्ती हो, पक्ष र विपक्ष रूपमा हेर्न थालिसक्यो यो कानुनले, पक्ष र विपक्ष रूपमा हेर्न थालिसक्यो यो कानुनले, यो कानुनको न्याय होइन, यो कानुनको यो न्याय होइन, कानुनको यो कानुनको यो एउटा दौलत हो, कानुनको एउटा यो दौलत हो, कानुनको न्याय होइन,
कानुनको यो न्याय होइन, कानुनको एउटा दौलत हो यो। वास्तविकमा कुरा गर्दाखेरि धन सम्पत्तिसँग तुलना गर्ने एउटा तराजु जस्तै तल र माथि बनाइसकेको यो कानुन छ। हामी एउटा भिच्या जस्तै टाइम रूपमा तुलना गरेर पर्खाइरहेका छन्। टाइम बितिसक्यो, अझै कति प्रतीक्षा गर्नु सर? पत्रकार ज्यू दर्शक यति बेला चाहिँ यो झापाको राजगढ वडा 6 यो व्यापक मानिसहरूको उपस्थिति रहेको छ र हाम्रो टिम पनि यहाँ पुगेको छ। यहाँ चाहिँ 5 महिना अगाडिबाट जेठ 15 गतेबाट हराइरहेका राजेश हजामको चाहिँ यहाँ नजिकैको यो घरको दृश्य म देखाउन चाहन्छु। यो घरभित्र घरको बरन्डामा चाहिँ यहाँका चाहिँ यो घरमा बस्ने एकजना महिला र केही युवाहरू स्थानीय युवाहरू बिच मिलेर चाहिँ राजेश समाज हजामलाई चाहिँ हत्या गरेर घरको बरन्डामा पुरेको भन्ने चाहिँ कुरा अभियुक्तहरूले स्वीकारिसकेको छ र पुरेको ठाउँहरू प्रहरीले खोज तलासी गरिरहेको छ भने यता चाहिँ राजेश हजामको आफ्ना आफन्तको उत्तिकै आक्रोश रहेको छ। राजेश हजामको आफ्ना आफन्तको आक्रोश रहेको छ र लगभग यहाँ हजारौँ मानिसहरूको उपस्थिति रहेको छ। धेरै माथिसम्म देख्न सक्नुहुन्छ तपाईँहरूले करिब यहाँ चाहिँ 100 मिटरभन्दा धेरै चाहिँ बाटोहरू खचाखच अवस्थामा रहेको छ भने यहाँ राजेश हजामको चाहिँ आफ्ना आफन्तहरूको यो आक्रोश तपाईँहरूमा आज हामीले प्रस्तुत गरिरहेका छौँ र राजेश हजामको भाइ उसको आफ्ना आफन्तहरू दिदी बहिनीहरू सबै आएका छन् भने बुवा उनको हजुरआमा सबै आएर यहाँ चाहिँ न्याय खोजिरहेको अवस्था छ। हामीले यो प्रत्यक्ष भिडियो सामग्री हिट टिभी नेपाल प्राइभेट लिमिटेड को चाहिँ अनलाइन अफिसियल युट्युब च्यानल हिट टिभी नेपाल मार्फत देखाइरहेका छौँ। यहाँहरूमा भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला र आफ्नो विचारहरू राखिदिनुहोला। यति बेला हामी झापाबाट छौँ र झापाबाट यो प्रत्यक्ष कुराकानी तपाईँमा हामी राखिरहेका छौँ। यहाँ राजेश हजामको आफ्ना आफन्तहरू आक्रोशित छन्।